नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म उषा काफले। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। तारा एयरको विमान दुर्घटनाबारे छानबिन गर्न 5 सदस्यीय आयोग गठन। मृतक 22 जनाको शव काठमाडौँ ल्याइँदै। आगामी वर्षको बजेट चुनाव लक्षित नरहेको अर्थमन्त्री शर्माको जिकिर। कार्यान्वयन हुनेमा एकीकृत समाजवादीका नेता चिन्तित। निजगढ विमानस्थल रोक्ने सर्वोच्च अदालतको निर्णय विरुद्ध संसदीय समिति र मन्त्री जुनसुकै हालतमा अघि बढाउने निर्णय। काठमाडौँ महानगर प्रमुख शाहले थाले काम। आज कार्यपालिकाको बैठक। समस्या समाधानका लागि टास्क फोर्स गठन गर्ने निर्णय। र खेलकुद क्षेत्रमा छुट्याइएको बजेटप्रति ओलम्पिक कमिटी असन्तुष्टि। अङ्क घटे पनि समग्र क्षेत्र समेटेको प्रतिक्रिया। ग्लोबल न्यूज अब विस्तारमा। आइतबार मुस्ताङमा बेपत्ता भएको तारा एयरको विमान सोमबार बिहान दुर्घटनाग्रस्त अवस्थामा फेला पर्यो। विमानमा चालक दलका 3 सदस्य सहित 22 जना सवार सबैको मृत्यु भएको छ। विमान दुर्घटनाबारे छानबिन गर्न सरकारले 5 सदस्यीय आयोग समेत गठन गरिसकेको छ। आइतबार पोखराबाट मुस्ताङको जुमसुमका लागि उडेको तारा एयर्सको 9N80 विमान आइतबार बिहान 10:07 जाँदा जुमसुम विमानस्थलको टावरसँग सम्पर्क विच्छेद भएको थियो। विमान मुस्ताङको थासाङ गाउँपालिका 2 को सानो सुरेको मानापाती हिमालको फेदमा दुर्घटनाग्रस्त अवस्थामा सोमबार फेला परेको हो। दुर्घटनामा परेर पाइलट प्रभाकर घिमिरे, को पाइलट उत्सव पोखरेल र एयर होस्टेस किस्मी थापाले ज्यान गुमाएका छन्। उनीहरू बाहेक गोर्खा शहीद लखन गाउँपालिका 5-3 मानेका स्थानीय निवासी गणेश नारायण श्रेष्ठको परिवारका 4 जना पनि विमान दुर्घटनामा परेर मृत्यु भएको छ। दुर्घटनामा परेर मृत्यु हुनेमा गणेश नारायण सहित उनकी श्रीमती रश्मि, छोरीहरू रोजिना र रविनाको विमान दुर्घटनामा ज्यान गएको छ। त्यसैगरी प्रकाश सुनुवार, मकर बहादुर तामाङ, राममाया तामाङ, सुकुमाया तामाङ, तुलसीदेवी तामाङ, इन्द्र बहादुर गोले, पुरुषोत्तम गोले, राजकुमार गोले, मेघगाड, वसन्त लामा, अशोक कुमार त्रिपाठी, धनुष त्रिपाठी, ऋतिका त्रिपाठी, युवी विर्नर र वैभवी बान्डेकरको ज्यान गएको छ। चालक दलका 3 सदस्य सहित 2 जना जर्मन नागरिक, 4 जना भारतीय नागरिक रहेका छन्। त्यसो त तारा एयरको दुर्घटना नेपाली आकाशमा भएको पहिलो दुर्घटना होइन। यसअघि साना ठुला गरेर 94 वटा हवाई दुर्घटना भएका छन्। 10 वर्ष अघि समेत तारा एयरकी जहाज दुर्घटना भएको थियो। अहिलेसम्म हवाई दुर्घटनामा परेर 800 बढीको मृत्यु भएको रेकर्ड छ। यसरी पटक नेपाली आकाशमा विमान दुर्घटना दोहोरिने श्रृङ्खलाले नेपाली हवाई क्षेत्रप्रति नै प्रश्न चिन्ह उठ्न थालेका छन्। नेपालको भौगोलिक बनावटका कारण समेत बेला बेलामा दुर्घटना हुने गरेको देखिएको वरिष्ठ पाइलट केबी लिम्बुको भनाइ छ। दुर्घटना हुन्छ हैन, भवितव्य अब त्यो नेपालको भू बनोटको कारणले गर्दाखेरि यो कति कुराहरू अब दोहोरिएर तेरिएर त्यही किसिमको भइरहेको छ। नेपालको भौगोलिक अवस्थाका कारण धेरैजसो हवाई दुर्घटना हुने गरेका भए पनि पछिल्ला दिनहरूमा यसको कारण खराब मौसम, विमान चरासँग ठोकिनु र प्राविधिक कारण लगायतबाट एकपछि अर्को दुर्घटनाहरू थपिने गरेको विभिन्न अनुसन्धानले देखाएको छ। तर अधिकांश दुर्घटना भने प्राविधिक कारणले भएको देखाइने गरेको छ। विमान दुर्घटना नियन्त्रण गर्नका लागि सबै राज्य संयन्त्र लाग्नुपर्ने, विमान शिक्षालाई चुस्त दुरुस्त पार्नुपर्ने लिम्बुको बुझाइ छ। गर्ने बडीहरू जस्तै सिभिल एभिएसन अथोरिटी हैन, अनि त्यसलाई पनि अझै त्यसलाई पनि निगरानीमा राख्ने चाहिँ अब पर्यटन मन्त्रालय, उहाँहरूले चाहिँ अब चुस्त दुरुस्त तरिकाले अब नियमहरू कानुनहरू त अब राम्रो बनाएर ती कुराहरू लागू भएनन्। ती कुरा त्यो चाहिँ महत्त्वपूर्ण छ। यसअघि काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै समेत जहाज दुर्घटना भएको थियो। युएस बंगालको जहाज विमानस्थलको रनवे बाहिर दुर्घटना भएको थियो, जहाँ 50 बढीको मृत्यु भएको थियो। त्यसबाहेक तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको समेत हेलिकप्टर दुर्घटनामा परेर मृत्यु भएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
सरकारले मूल्य अभिवृद्धि कर 24औं संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय गरेको छ। जेठ 13 र 15 गते बसेको मन्त्री परिषदको बैठकले मूल्य अभिवृद्धि कर 24औं संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय गरेको हो। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले अन्तःशुल्क 23औं संशोधन नियमावली 2079 भन्सा 13औं संशोधन नियमावली 2079 र आयकर 13औं संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय गरेको बताउनुभयो। 13औं संशोधन नियमावली 2079 र आयकर 13औं संशोधन नियमावली 2079 स्वीकृत गर्ने। धन्यवाद। प्रवक्ता कार्कीले बजेट तथा अर्थ सम्बन्धी विधेयकहरू संघीय संसदमा पेश गर्ने लोकसेवा आयोगको सिफारिस बमोजिम निजामती सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको पदमा नियुक्ति तथा पदस्थापना गर्ने निर्णय गरेको पनि बताउनुभयो। सरकारले आगामी आर्थिक वर्षको बजेट संसदमा प्रस्तुत गरिसकेको छ। भोलिदेखि बजेटमाथि सैद्धान्तिक छलफल सुरु हुँदैछ। राष्ट्रिय योजना आयोगले दिएको सिलिङभन्दा केही ठूलो आकारको बजेट ल्याएको सरकारले आगामी आर्थिक वर्षमा 8% को आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य अघि सारेको छ। तर विज्ञहरूले भने बजेटको आकारमै प्रश्न उठाएका छन्। आगामी आर्थिक वर्षका लागि सरकारले 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँको बजेट संसदमा पेश गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बजेटको विरोध गरेको भए पनि विज्ञहरूले भने तुलनात्मक रूपमा बजेट सकारात्मक रहेको प्रतिक्रिया दिएका छन्। कतिपय अर्थशास्त्रीहरूले भने देश आर्थिक सङ्कटतर्फ उन्मुख रहेको अहिलेको अवस्थामा सरकारले ल्याएको बजेट वितरणमुखी भएको बताएका छन्। अर्थमन्त्री जनार्दन शर्माले संसदमा पेश गरेको 17 खर्ब 93 अर्ब 83 करोडको बजेट मध्ये साधारण खर्चमै 42% अर्थात् करिब 7.5 खर्ब छुट्याएको छ। पुँजीगत खर्च 3 खर्ब 80 अर्ब रहेको भए पनि अघिल्लो आर्थिक वर्षको 10.5 महिनामा 33% मात्रै पुँजीगत खर्च भएको छ। यता आर्थिक वृद्धि 8% पुग्ने सरकारी प्रक्षेपण छ। सरकारले ल्याएको बजेट कार्यान्वयनमा थप जटिलता देखिएको छ। सरकारले कर्मचारीको तलब 15% बढाएको छ। यता 68 वर्ष माथिका सबै नागरिकलाई ज्येष्ठ नागरिक भत्ता दिने सरकारले घोषणा गरेको छ, जसका कारण राज्य कोषमा करिब 20 अर्ब थप भार पर्ने देखिन्छ। बजेट वितरणै गर्नलाई हुन्छ त हैन, तर नचाहिने ठाउँमा पनि गयो अनि त्यसले मुलुकले फाइदा पाउँछ भन्ने कुरो भएन भने त्यसरी लाउनु पर्ने कुरा हो। तर यसमा चाहिँ देखिँदाखेरि के भयो भने यो ज्येष्ठ नागरिकहरूलाई दिने भत्ताको कुरा गरिएको छ नि, वास्तवमा यो उमेर घटाएर जेल ल्याउन थाल्यो, त्यसले झन्डै 20 अर्ब जस्तो थप लाग्यो भन्ने कुरा आइरहेको छ है। अब यसमा एउटा कुरा भइदिएको भए जाति हुन्थ्यो कि प्रशस्त आम्दानी भएकाहरू पनि त्यति उमेरको ब्राकेटभित्र परेकाहरू त दावा गर्ने भए नि, हो त्यस्ताहरूलाई त्यसमा समावेश नगर्ने किसिमको संयन्त्र ल्याएर आएर घोषणा गरिदिए भए जसलाई चाहिने हो उनीहरूले मात्रै त्यो पाउँथे, प्रयोग गर्थे र सामाजिक सुरक्षा हुन्थ्यो। 3 वर्षभित्र भूमिहीन दलितलाई आवासको व्यवस्था गर्ने साथै शैक्षिक प्रमाणपत्र राखेर ऋण दिने पुरानै घोषणा सरकारले फेरि दोहोऱ्याएको छ। सरकारले हरेक परिवारलाई एउटा विद्युतीय चुलो वितरण गर्ने भनेको छ। मृगौला, क्यान्सर र मेरुदण्डको पक्षघात भएका बिरामीहरूका लागि मासिक 5,000 रुपैयाँ दिने सरकारले घोषणा गरेको छ, जसका आधारमा सरकारले बजेटमा सबै क्षेत्रलाई समेट्न खोजेको विज्ञहरूले बताएका छन्। सकारात्मक भन्ने हो भनेदेखि त अहिले त्यो जटिल रोग लागेकाहरूलाई निःशुल्कमा उपचार गरिदिने भनेको छ, अनि त्यस्ताहरूलाई 5,000 रुपियाँ महिनाको दिने भनेको छ हैन। अनि त्यस्तै कृषिलाई चाहिँ अब हामीले कृषि उत्पादनका वस्तुहरू 3 खर्ब जस्तो आयात गर्छौँ भन्नेलाई उत्पादनमुखी बनाएर किसानहरूलाई धेरै सहयोग गर्ने, टेक्निकल सहयोगदेखि लिएर बजारीकरण गर्ने, अनि त्यसपछि सपोर्ट प्राइस दिने, यस्तो कुरा गरेको छ नि। त्यसले कोअर्डिनेटेड ढङ्गबाट कृषिलाई लैजान्छौँ, उद्योगलाई पनि निजी क्षेत्रसँग मिलेर चाहिँ अगाडि बढाएर उत्पादन बढाउँछौँ
भनेको छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सरकारले ल्याएको बजेट हावादारी भएको आरोप लगाएको छ। पूर्व अर्थमन्त्री समेत रहेका एमाले उपाध्यक्ष विष्णु पौडेलले चुनावी सरकारले दीर्घकालीन महत्त्वका विषय बजेटमा समावेश नगरेको भन्दै कार्यान्वयन गर्न नसकिने बजेट ल्याएको दाबी गरेका छन्। कुन बेला आर्थिक सङ्कटको टिलबाट मुलुक खस्छ भनेर अर्थशास्त्रीहरू अर्थविदहरूले चिन्ता व्यक्त गरिरहेका छन्। सिङ्गो मुलुक चाहिँ आर्थिक दृष्टिकोणले सङ्कटग्रस्त बनिरहेको छ। यस्तो अवस्थामा आजका समस्याहरूलाई चिनेर त्यसको समाधानका निम्ति केही गर्ने हो भने पनि त्यसो गर्नुपर्नेमा अनि हावादारी कुराहरू जस्तो यहाँ हेर्नुभयो होला कोशी र कर्णाली नदी जोड्ने रे सरकारले सबैभन्दा धेरै आलोचना भइरहेको संसद विकास कोष आगामी आर्थिक वर्षदेखि खारेज गर्ने घोषणा गरेको छ। सरकारले पेश गरेको बजेटलाई निजी क्षेत्रले स्वागत गरिसकेको छ। तर बजेट कार्यान्वयन नहुने सधैँको समस्यामा सरकार गम्भीर हुनुपर्ने सुझाव भने निजी क्षेत्रले दिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा खबिन्द्र तिमल सिन्हा, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। नयाँ वर्षको बजेटबारे राजनीतिकदेखि आर्थिक वृत्तमा व्यापक टीका टिप्पणी भइरहेको छ। कसैले चुनाव लक्षित बजेट भनेका छन् त कसैले पुरानै नहुने लक्ष्य भन्दै आलोचना गरेका छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, आगामी वर्षको बजेट कस्तो लाग्यो? अहिले पनि अब जुन बजेट भाषण गरेर ल्याइएको छ ती बजेट भाषणहरूमा हामी जस्ता बेरोजगारीहरूलाई कुनै राहत हुने खालका कार्यक्रमहरू आएको देखिँदैन। अब त्यो एकमुष्ट स्थानीय भनेर भनिएको छ, प्रदेश भनेर भनिएको छ, हरेक कुराहरू देखाइएको छ र यो आफ्नो स्वार्थगत हिसाबले पार्टीगत हिसाबले राजनीतिक हिसाबले मात्र ल्याएको देखिन्छ। बजेट भाषण अब समग्र रूपमा यसो हेर्दाखेरि कसैलाई ठिकै छ सर, कसैले चाहिँ अब यो बेरोजगारलाई चाहिँ अलिक समेटेको देखिँदैन। यो अब निजामती कर्मचारी विभिन्न यतातिको लागि चाहिँ अलिकति राम्रो जस्तो देखियो। अलिकति यो पर्सेन्टको हिसाबमा बढेको अथवा केही पर्सेन्टहरू दिएकोमा र यो देशमा चाहिँ विभिन्न रोजगारविहीन युवाहरूलाई चाहिँ यसले चाहिँ राम्रोसँग समेटेर विभिन्न कलकारखाना उद्योगहरू विभिन्न धन्दाहरू विभिन्न चाहिँ सुधार गर्न सक्यो भने अलि राम्रो हुन्छ। अब बजेट भने चाहिँ कस्तो छ भने बाटोमा हाल्यो है, त्यो पैसा बाटोमा हाल्यो अनि बाटो डाँडा काँडा खन्नी बाहेक कुनै उपाय नै छैन क्या। अब विकास निर्माणको लागि भनेर हाल्यो अनि त्यो बाटो चाहिँ खन्यो, भोलि त्यो त्यत्तिकै जान्छ, बर्खा लाग्छ त्यत्तिकै जान्छ, त्यो चाहिँ पैसा चाहिँ क्षति हुन्छ। पहिला दीर्घजीवी विकासको योजना लिएर आएर मात्रै त्यसको लागि चाहिँ बाटो बनाउनु पर्छ जस्तो लाग्छ क्या। यो बजेट चाहिँ अहिले सुनिरहेको छु म, वर्तमान समयमा भइरहेछ अर्थमन्त्रीज्यूको। यो बजेटमा चाहिँ यसले कृषिलाई बढी प्राथमिकता दिएको देखिन्छ अनि विद्यार्थीहरूलाई पनि गर्दै कमाउँदै भन्ने पनि शीर्षकमा आएको रहेछ। त्यसपछि विदेशबाट आएका नेपालीहरूलाई केही गरिरहेको छ, सेयर मार्केटको लागि पनि थोर बहुत केही गरिरहेको बुझिन्छ, तर डिटेलमा मलाई धेरै चाहिँ थाहा छैन अहिलेसम्म। संसदीय समितिले सर्वोच्च अदालतको निर्णय विपरीत निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। यससँगै संघीय सरकारका उड्डयन मन्त्री प्रेम बहादुर आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनबाट सरकार पछि नहट्ने प्रतिक्रिया दिनुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको निर्माण कार्य रोक्नु कुनै पनि दृष्टिबाट उचित नभएको ठहर गरेको छ। सिंहदरबारमा सोमबार बसेको बैठकमा समितिकी पवित्रा निरौला खरेलले लामो समयको अध्ययन तथा लगानीका साथ अघि बढेको आयोजनाको काम नरोक्न सरकारलाई निर्देशन दिइन्। नेपालको राष्ट्रिय हित अनुकूल अर्थतन्त्रलाई सुदृढ तुल्याउने उद्देश्यका साथ लामो समयको अध्ययन तथा धेरै ठूलो लगानीका साथ अगाडि बढाइएको राष्ट्रिय गौरवको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनाको कार्य रोक्नुपर्ने भन्ने कुनै निर्णय कुनै पनि दृष्टिबाट उचित देखिन्न। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनबाट सरकार पछि नहट्ने प्रतिक्रिया दिए। विमानस्थलको काम अघि बढाउने विषय सरकारको नीति तथा कार्यक्रममा आइसकेको र राष्ट्रिय योजना आयोगमा समेत सूचीकृत भइसकेकाले पछि नहट्ने बताए। समितिबाट जुन चाहिने एउटा महत्त्वपूर्ण सुझावहरू आएको छ, मान्य सभापतिज्यूलाई पनि भन्न चाहन्छु कि तपाईँको निर्देशन स्ट्रेट हुन पर्यो। त्यसलाई घुमाउने दायाँ बायाँ गयो भने यो हामी गर्न सक्दैनौँ। तपाईँको साथ सहयोग पाएको मैले अनुभूति गरेको छु र तपाईँको स्पिड अनुसारै
यो मन्त्रालयले यसलाई अगाडि बढाउनको लागि सम्मान्य राष्ट्रपतिज्यूबाट पनि यो नीति तथा कार्यक्रममा आइसकेको छ। अनि हाम्रो राष्ट्रिय योजना आयोगको चाहिँ नि यो राष्ट्रिय योजना आयोगको उसमा पनि यो एयरमार्क भइसकेको अवस्था छ। त्यसो भएको हुनाले अब मन्त्रालय पछाडि हट्दैन, हामी दृढतापूर्वक अगाडि बढ्छौँ। बैठकमा विभिन्न दलका प्रतिनिधिले पनि निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प नभएको बताए। यो विमानस्थल बनाउन नसकेमा राज्यको करोडौं रुपियाँ खेर जाने भन्दै उनीहरूले कानून परिवर्तन गरेरै भए पनि निर्माण पूरा गर्नुपर्ने धारणा राखे। काठमाडौँको नजिक भएको सबभन्दा आइडियल प्लेस भनेको त्यो निजगढ नै हो र त्यहाँ निजगढमा विमानस्थल बनाउनका लागि ढिला भएको छ। यो ढिला विभिन्न कारणले भएको छ। त्यसमा पनि चाहिँ अब मनन गर्ने हो र छिटो अगाडि बढाउनुपर्छ, उपाय खोज्नुपर्छ। पुरै फैसला आउन बाँकी छ। फैसलाले कुनै ठाउँ दिन्छ भने त्यो स्पेसलाई चाहिँ ध्यानमा राखेर हामीले अगाडि बढ्नुपर्छ। र कहाँ त्रुटि भयो, मन्त्रालयको पनि त्रुटि भयो कि जब अदालतमा मुद्दाहरू पेशीमा चढेको छ भने त्यहाँ हाम्रो ध्यान जानु पर्दथ्यो। यो ल्यान्ड ट्रान्सपोर्टेसनबाट मात्र होइन, एयर ट्रान्सपोर्टेसनबाट पनि एयर कार्गोहरू गरेर ट्रेड ट्रान्जिट सबै कुरा चाहिँ हामी चाहिँ गर्न सक्ने भएको कारणले गर्दाखेरि यो इम्पोर्टेन्सलाई चाहिँ हामीले चाहिँ बुझेर नेपालको फ्युचर यो इकोनोमी यसैमा निर्भर हुने भएको हुनाले यसलाई चाहिँ कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरा यो चाहिँ सबै यो चाहिँ अब भनौँ न दल र यो चाहिँ जनप्रतिनिधिहरूले यसमा गम्भीरताका साथ सोच्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। सरकारले पहिले त अदालतले अन्तरिम आदेश दिने बित्तिकै राम्ररी बहस गराउनु पर्थ्यो। यसका तथ्याङ्क जस्तो अहिले यहाँ कुरा उठ्यो, यदि कुनै यो सार्वजनिक सरकारका विषयमा मुद्दा हाल्ने निकाय छन् भने उनीहरूले मागेका कुरा दिनु पर्थ्यो। उनीहरूलाई चाहिँ यो हो तथ्य भनेर भन्नु पर्थ्यो। त्यो किन गरिएन, त्यो त अब पछाडि फर्केर केही हुँदैन, खालि मैले कोट्याएको मात्रै। राजनीतिक दलका प्रतिनिधिले निजगढ विमानस्थल बन्न नसके मुलुक 100 वर्ष पछाडि पनि दाबी गरे। गत बिहिबार सर्वोच्च अदालतले बाराकको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण नगर्न आदेश दिएको थियो। वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा सहितले दायर गरेको रिटमा सुनवाई गर्दै अदालतले निजगढ विमानस्थलको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन र स्वीकृत गर्ने वन तथा वातावरण मन्त्रालयको निर्णय बदर गर्ने फैसला गरेको थियो। काठमाडौँ महानगरका नवनिर्वाचित प्रमुख वालेन शाह, उपप्रमुख सुनिता टङ्गोल सहित 32 वटाका जनप्रतिनिधिले शपथ ग्रहण गरेका छन्। नवनिर्वाचित प्रमुख शाहले काठमाडौँको फोहोर व्यवस्थापन नभएसम्म जितको खुसियाली नमनाउने प्रतिक्रिया दिनुभएको छ। उपप्रमुख डङ्गोलले काठमाडौँका बासिन्दाको सहज जीवन यापनका लागि पर्ने प्रतिबद्धता जनाउनु भएको छ। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूले निर्वाचित भएको 5 दिनपछि शपथ ग्रहण गरेका छन्। महानगरपालिकाको अन्तिम परिणाम सार्वजनिक भएपछि 32वटै वडाध्यक्ष सहित मेयर र उपमेयरले शपथ ग्रहण गरेका हुन्। काठमाडौँका मेयर बालेनले नेपाली र नेपाल भाषामा शपथ लिँदा उपमेयर सुनिता डङ्गोलले भने नेवारी भाषामा शपथ लिएकी हुन्। जी सुनिता डङ्गोल, मुलुक र जनताप्रति मुलुक व जनताप्रति पूर्ण वफादार जुया सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। सत्यनिष्ठापूर्वक पाफेके ईश्वर देश र जनताको नाममा ईश्वर देव व जनता या नामे शपथ लिन्छु कि शपथ लिए लगत्तै मेयर र उपमेयरले पदभार समेत ग्रहण गरे। पदभार ग्रहण गर्दै नवनिर्वाचित मेयर बालेनले काठमाडौँको फोहोर व्यवस्थापनको समस्या समाधान भएपछि टीका र माला लगाउने बताएका छन्। हामीले पद बहाली गर्नुभन्दा अगाडि, शपथ लिनुभन्दा अगाडि पनि थोरै कुरा गरेका थियौँ। हामी आफै सिसडोल र बन्चर डाँडा घुम्न जाँदाखेरि त्यहाँको स्थिति हेर्दाखेरि जुन भनौँ न हाम्रो काठमाडौँ महानगरपालिकाको त्यहाँ फोहोर जम्मा भएर त्यहाँ बस्न गाह्रो भएर विगत 16-17 वर्षदेखि त्यहाँ फोहोर जम्मा भएर प्राय हरेक घरमा क्यान्सर पीडित, छालाको रोग पीडित होइन बस्न एकदमै अयोग्य भइसकेको ठाउँ। एक हिसाबले भनौँ भन्दाखेरि त्यो ठाउँ आफैमा एउटा मन्दिर हो। यो फोहोर मैलाको व्यवस्थापन नभएसम्म कुनै पनि किसिमको खादा टोकन अफ लभ होइन, अब भनौँ न एउटा सेलिब्रेसन उत्साह उमङ्ग मनाउने समय होइन, यो एउटा त शोक मनाउने कुरा हो। राष्ट्रिय सभा गृहमा आयोजित समारोहमा शाहलाई मुख्य निर्वाचन अधिकृत राजकुमार खतिवडाले शपथ गराएका थिए। त्यसै गरी मेयर शाहले उपमेयर, वडाध्यक्षहरू तथा सदस्यहरूलाई छुट्टा छुट्टै शपथ ग्रहण गराएका हुन्। मेयरमा निर्वाचित भएका बालेन र शाहको नगरसभामा बहुमत भने पुग्दैन, तर काठमाडौँ महानगरपालिकाका वडाध्यक्षहरू मेयर बालेन र शाहसँग मिलेर काम गर्न तत्पर रहेको बताएका छन्। स्वयम्भू महाचैत्यलाई, विश्व सम्पदा सूची महाचैत्यलाई केन्द्रबिन्दु बनाएर
सिङ्गो चाहिँ 15वटा एउटा विराट मास्टर प्लान चाहिँ बनाउने निर्णय चाहिँ हामी गर्छौँ र त्यो मास्टर प्लान चाहिँ तयार नहुँदासम्म चाहिँ हामी सानातिना कुराहरू गर्छौँ। 6 महिनामा हामी मास्टर प्लान तयार गर्छौँ र मास्टर प्लान तयार भइसकेपछि अनि चाहिँ हाम्रो 5 वर्षमा यो टोलमा एउटा नमुनाको रूपमा स्वयम्भूलाई सुहाउने किसिमको विश्व समुदाय सूचीलाई सुहाउने किसिमको हामी टोलहरू बनाउँदै जान्छौँ। हामी उहाँसँग मिलेर राजधानीको विकास, राजधानीको यहाँको चाहिँ परम्परा संस्कृति का साथै यो राजधानीलाई चाहिँ आमूल परिवर्तनमा चाहिँ नयाँ बाटोमा लैजानको लागि हामी विकासको कामको लागि र राम्रो कामको लागि देशको लागि सबैसँग मिलेर काम गर्दछौँ। सोमबारै काठमाडौँ महानगरपालिकाको पहिलो बैठक समेत बसेको छ, जुन बैठक मेयर शाहले प्रत्यक्ष प्रसारण गर्ने बताए अनुसारै प्रसारण समेत भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा सुदीप घिमिरे, काठमाडौँ। काठमाडौँ महानगरपालिकाको पहिलो बैठक सञ्चार माध्यममा प्रत्यक्ष प्रसारण भएको छ। पहिलो बैठकमा महानगर प्रमुख शाहले काठमाडौँका समस्या समाधानका लागि टास्क फोर्स बनाउने प्रस्ताव गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाको पहिलो बैठक प्रत्यक्ष प्रसारण भएको छ। मेयर बालेन्द्र शाहको घोषणा अनुसारै बैठक प्रत्यक्ष प्रसारण भएको हो। पहिलो बैठकमा मेयर शाहले काठमाडौँको ढल व्यवस्थापन, सडकका खाल्टाखुल्लीको समस्या निराकरण गर्न महानगरपालिकाले टास्क फोर्स बनाउने घोषणा गरेका छन्। उनले कल सेन्टर स्थापना गरेर समस्याका बारे जानकारी लिने र तत्काल त्यसको निराकरण गर्न फोर्स गठनको प्रस्ताव गरेका हुन्। महानगरको गुनासो लिनलाई कल सेन्टर राख्ने भन्ने हाम्रो भिजन एजेन्डामा पनि थियो। त्यो कल सेन्टर भनेको महानगरको मेयर उपमेयरको लागि मात्रै नभएर तपाईँहरू वडाध्यक्षहरूको लागि पनि हो। त्यहाँनिर 32वटा डाटाबेस हुन्छ। तपाईहरू जुन वार्डको वडाध्यक्ष हो, तपाईँले आफ्नो वार्डको डाटाबेस हेर्न पाउनुहुन्छ। त्यहाँ कतिवटा गुनासो आयो, के समस्या आयो, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। किनभने तपाईँहरूलाई पनि बिहानैदेखि बेलुका फोन आउँछ नि त, चिया खाना आउनु पर्यो, सगुन खाना आउनु पर्यो, पार्टीमा आउनु पर्यो। अब तपाईँहरूले साँच्चीकै त्यो चिज फिल्टर गरेर समस्या मात्रै हेर्न पाउनुहुन्छ नि त। किनभने 5 वर्षमा त काम गर्नु पर्यो, रमाइलो गर्नलाई त छँदैछ, पछि गर्दै गरौँला। अनि तपाईँहरूले पनि आफ्नो आफ्नो वार्डको चाहिँ हेर्न सक्नुहुन्छ र महानगरले डिरेक्टली 32वटै वार्डको पनि हेर्छ। 32वटै वार्डमा के गुनासो आएको छ, समस्या आएको छ, त्यसको मोनिटरिङ पनि हुनेछ। यो तपाईँहरूलाई पनि सजिलो र हामीलाई पनि सजिलो हुने चिज हो। महानगरपालिकाको बैठक यसअघि गोप्य रूपमा हुने गरेको थियो, तर मेयरमा निर्वाचित भएपछि शाहले बैठकबारे सबै मतदाताले जानकारी पाउनुपर्ने भन्दै प्रत्यक्ष प्रसारण गर्ने घोषणा गरेका थिए। बैठकमा काठमाडौँ महानगरपालिकाका वडा अध्यक्षहरूले टास्क फोर्स गठन गर्ने प्रस्तावमाथि आफ्नो धारणा राखेका छन्। हाम्रै कमजोरी हो, मेरो पनि कमजोरी रह्यो होला नेतृत्वको हिसाबले, तर यसलाई एउटा व्यवस्थित रूपमा योजना ल्याएर चाहिँ यो योजना नलाइकन यसो गर्ने भनेर चाहिँ भन्दै आयो, त्यो भएन। अब योजना ढङ्गबाट ल्याउनुपर्छ र यो जहाँसम्म लाग्छ आज 3 दिन भयो फोहोर उठेन, होइन, नउठेको बेला बखतमा यो समस्या हो। यो राजनीतिक समस्या पनि छ, यो धेरै कुराहरू छ। यो गहिरै अध्ययन नगरिकन त्यतिकै समस्या समाधान हुन्छ भनेर हामीले भन्न सकिँदैन। महानगरपालिकाको बैठकको प्रत्यक्ष प्रसारण गर्ने मेयर शाहकै घोषणाप्रति केही वडा अध्यक्षहरूले भने प्रश्न समेत उठाएका छन्। महानगरपालिकामा मेयर शाहले स्वतन्त्र रूपमा चुनाव जितेका कारण उनका पक्षमा कार्यपालिकामा बहुमत भने पुग्दैन। तर काठमाडौँवासीका समस्या समाधानका लागि हुने निर्णयमा दलका तर्फबाट निर्वाचित हुनेहरूले असहयोग गरे त्यसको जानकारी मतदातालाई दिने भन्दै मेयर शाहले बैठकको प्रत्यक्ष प्रसारणको घोषणा गरेका हुन्। महानगरपालिकाको नेतृत्वमा आएपछि शाहले काठमाडौँको फोहोर व्यवस्थापन नहुँदासम्म आफूले माला र खादा नलगाउने घोषणा गरेका थिए। त्यसै अनुसार शाहले शपथ ग्रहण गर्ने बेला माला र खादा लगाएनन्। ग्लोबल टेलिभिजनका लागि कविन्द्र तिमल सिन्हा, काठमाडौँ। नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले महिलामाथि हुने यौनजन्य अपराधका घटनामा 1 वर्षभित्र उजुरी दिनुपर्ने कानुनी व्यवस्था तत्काल हटाउन सरकारसँग माग गर्नुभएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा सांसद पाण्डेले बालिकाले आफूलाई त्यस्ता अपराधका घटना भएको भन्न सक्ने सहज वातावरण बन्न 7-8 वर्ष कुर्नुपर्ने अवस्था रहेकोले हदम्याद हटाउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले यौनजन्य हिंसा अन्त्यका लागि सामाजिक जागरण अभियान सञ्चालन गर्नुपर्ने बताउनुभयो। अनुभूति हुने गरी कानुन बनाऊ भनेर अगाडि बढाउँदै जाँदाखेरिमा बल्ल 72 सालमा गएर त्यो 35 दिनलाई चाहिँ नि 6 महिना बनाइयो र त्यसपछि 74 सालमा गएर अहिले जुन मुलुकी अपराध संहिता ऐन आएको छ त्यसमा यो बालबालिकाको सन्दर्भमा अहिले 1 वर्षको म्याद चाहिँ नि बनाइएको छ। तर अहिले पनि जुन खालका घटनाहरू आएका छन्
त्यो घटनाहरू हेर्दाखेरिमा 1 वर्षभित्र तपाईँ हाम्रा छोरीहरूले तपाईँ हाम्रा बहिनीहरूमाथि यस्ता घटना घट्यो भने उनीहरूले चाहिँ नि आएर घरमा भन्यो भने पनि हामी सहजै गएर मुद्दा हाल्न सक्ने स्थितिमा छौँ कि छैनौँ। सांसद पाण्डेले यौनजन्य जघन्य अपराधका घटनाका पीडितलाई क्षतिपूर्ति मात्रै नभई परिपूरणको पनि व्यवस्था गर्न माग गर्नुभयो। उहाँले यौनजन्य अपराधका घटनामा परेका महिला तथा बालबालिकाको न्यायका लागि स्थानीय तहका सबै ओडामा कानून अधिकृत र मनोविमर्शकर्ताहरूको व्यवस्था गर्न ढिलाइ नगर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। अब पालो इकोनोमिक न्यूजको। शेयर बजार आज 50 अंक भन्दा धेरैले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 50.33 अंकले घटेर 2173.44 बिन्दुमा छरेको छ। आज सबै समूहको शेयर घटेकोमा बीमा उत्पादन विकास बैंक, माइक्रो फाइनान्स र जलविद्युत समूहको शेयर उच्च अंकले ओह्रालो लागेको छ। 227 कम्पनीको 34,56,000 किता शेयर 1 अर्ब 33 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा बढी नेपाल दूरसञ्चार कम्पनीको 4 करोड 96 लाख रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। करिब 1 वर्षपछि आज दोस्रो बजारमा कारोबार खुलेको नेपाल इन्भेस्टमेन्ट बैंकको शेयर सबैभन्दा धेरै करिब 10% घटेको छ। यस्तै ज्योति लाइफ इन्सुरेन्स कम्पनी र लाइफ इन्सुरेन्स कर्पोरेसनको शेयर 7% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि बलेफी हाइड्रो पावरको शेयर भने करिब 10% बढेको छ। अब पालो इन्टरनेशनल न्यूजको। इन्डोनेसियाको तटमा खराब मौसममा इन्धन सकिएर डुङ्गा डुबेपछि 31 जनाको उद्धार गरिएको छ। यद्यपि 11 जना अझै बेपत्ता रहेका एक अधिकारीले जानकारी दिएका छन्। दक्षिण सुवालवेसी प्रान्तमा यात्रा गर्ने क्रममा केएम लाड्राङ फेर्तिवी डुङ्गा डुबेपछि स्थानीय टक बोट र माछा मार्नेहरूले धेरैलाई किनारामा ल्याएर उद्धार गरेका बताइएको छ। उद्धार गरिएका ती व्यक्तिहरू घर फर्किसकेका र उनीहरूको स्वास्थ्य सामान्य भएको उद्धारकर्ताहरूले बताएका छन्। उद्धारकर्ताहरूले हेलिकप्टर तैनात गरेका छन् र बेपत्ताको खोजीमा डुङ्गा डुबेको ठाउँबाट 20 समुद्री माइलसम्म खोजी क्षेत्र विस्तार गरेका बताइएको छ। हेलिकप्टरसँग यात्रु ओसारपसार गर्ने अनुमति नभएकोले कप्तान र मालिक दुवैलाई सोधपुछका लागि लगिएको छ। सन् 2018 मा सुमात्रा टापुमा रहेको विश्वको सबैभन्दा गहिरो तालमा डुङ्गा डुबेर 150 भन्दा बढी मानिसको मृत्यु भएको थियो। फ्रान्स र जर्मनीका नेताहरूले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग सिधा र गम्भीर वार्ता गर्न आग्रह गरेका छन्। फ्रान्सका राष्ट्रपति इम्यानुअल मैक्रो र जर्मन च्यान्सलर ओलाफ स्कोल्जले पुटिनसँग 80 मिनेट लामो टेलिफोन कुराकानी गर्दै युद्ध अन्त्यका लागि गम्भीर बन्न आग्रह गरेका हुन्। मैक्रो र स्कोल्जले युक्रेनमा युद्ध विराम गर्न र रुसी फौज फिर्ता गर्न आह्वान गरेको जर्मन च्यान्सलरको कार्यालयले जनाएको छ। 80 मिनेट लामो वार्तापछि मस्को किभसँगको छलफलका लागि तयार रहेको क्रेमलिनले जनाएको छ। यसअघि युक्रेनका राष्ट्रपति जेलेन्स्कीले आफू आत्तिएको नभई द्वन्द्व अन्त्यका लागि वार्ता आवश्यक रहेको उल्लेख गरेका छन्। गत फेब्रुअरी 24 मा रुसले युक्रेनमाथि आक्रमण सुरु गरे यता युक्रेन र रुसका प्रतिनिधि बीच 2-3 पटक वार्ता भइसकेको छ। यद्यपि वार्ता निष्कर्षमा नपुगेपछि रुसले युक्रेनमाथिको आक्रमणको गति थप तेज बनाएको थियो। फ्रान्स र जर्मनीका नेताहरूले युक्रेनको मारियोपोल स्थित अजोभस्टल स्टिल उद्योगबाट बन्धक बनाइएका 2500 सिपाहीलाई छोड्न पनि आग्रह गरेका छन्। अब स्पोर्ट्स न्यूज।
नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले खेलकुद क्षेत्रमा भएका समस्या निराकरण गर्ने किसिमको बजेट आएको बताउनु भएको छ। बजेटबारे प्रतिक्रिया दिँदै अध्यक्ष श्रेष्ठले घटेर आए पनि खेलाडीहरूको हक हितका लागि बजेट आएको बताउनु भएको हो। उहाँले खेलकुद क्षेत्रका समस्या निराकरण गरेर खेल क्षेत्रबाट राष्ट्रको गौरव बढाउने, खेलाडीहरूको भविष्य सुनिश्चित गर्ने र खेल क्षेत्रलाई विस्तार गर्ने बजेट सकारात्मक भएको अध्यक्ष श्रेष्ठले बताउनुभयो। खेलकुदको क्षेत्रलाई सरकारले एउटा चाहिँ नि त्यसलाई बुझेको र यो क्षेत्रका समस्याहरूलाई चाहिँ नि निराकरण गरेर खेल क्षेत्रबाट राष्ट्रको गौरव बढाउने, खेलाडीहरूको चाहिँ नि भविष्यलाई सुनिश्चित गर्ने र खेल क्षेत्रलाई चाहिँ नि एउटा विस्तार गर्ने ढङ्गबाट जुन कुराहरू आएका थिए त्यो राम्रो थियो। अध्यक्ष श्रेष्ठले बढी मात्रामा क्रिकेटलाई प्राथमिकता दिएको, अन्य सम्भावना भएका खेलको विषयमा पनि बजेटलाई प्राथमिकता नदिएको टिप्पणी गर्नुभयो। खेलकुदमा खेलाडीलाई टिकाउनका लागि उपलब्ध गराउनुपर्ने सेवा सुविधामा कमजोरी भएको अध्यक्ष श्रेष्ठले बताउनुभयो। चालू आर्थिक वर्षमा सरकारले युवा तथा खेलकुद मन्त्रालयलाई 2 अर्ब 74 करोड रुपैयाँको बजेट विनियोजन गरेको थियो। आगामी आर्थिक वर्षको खेल क्षेत्रको बजेट चालू आर्थिक वर्षको भन्दा 28 करोडले कमी हो। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। तारा एयरको विमान दुर्घटनाबारे छानबिन गर्न 5 सदस्यीय आयोग गठन, मृतक 10 जनाको शव काठमाडौँ ल्याइयो। आगामी वर्षको बजेट चुनाव लक्षित नरहेको अर्थमन्त्री शर्माको जिकिर, कार्यान्वयन हुनेमा एकीकृत समाजवादीका नेता चिन्तित। निजगढ विमानस्थल रोक्ने सर्वोच्च अदालतको निर्णय विरुद्ध संसदीय समिति र मन्त्री जुनसुकै हालतमा अघि बढाउने काठमाडौँ महानगर प्रमुख शाहले थाले काम, आज कार्यपालिकाको बैठक, समस्या समाधानका लागि टास्क फोर्स गठन गर्ने निर्णय। र खेलकुद क्षेत्रमा छुट्याइएको बजेटप्रति ओलम्पिक कमिटी सन्तुष्ट, अङ्क घटे पनि समग्र क्षेत्र समितिको प्रतिक्रिया। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।